नमस्कार, हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमा हेर्नको लागि टेलिभिजनको सेट अगाडि बसिरहनु भएका आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म कमला पाण्डे। तिलोत्तमा नगरपालिका नेपालमै नम्बर वान नगरपालिका, स्थानीय तहहरूमध्ये एकदमै उत्कृष्ट नगरपालिका, उत्कृष्ट स्थानीय तह भनेर जुन यो तिलोत्तमा नगरपालिकालाई चिनिन्छ, यहाँ ग्रिन र क्लिन तिलोत्तमाको अवधारणासँगै शिक्षा स्वास्थ्य, यहाँभित्र हुने गरेका सरसफाइ, यहाँभित्र हुने गरेका विकासका योजनाहरू र यहाँभित्र हुने गरेका विभिन्न काम कार्य कसरी भइरहेको छ भन्ने विषयमा हामी यस कार्यक्रमबाट तिलोत्तमा नगरपालिकालाई विशेष गरी फोकस गरेर कार्यक्रम प्रसारण गर्ने गर्छौँ। यसै सिलसिलामा तिलोत्तमा नगरपालिकाभित्र 17 ओडाहरू रहेका छन्, जसमध्ये आज पनि हामीसँग हुनुहुन्छ 10 का ओडा अध्यक्ष गोपाल प्रसाद घिमिरेज्यू। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु। के गर्दै हुनुहुन्छ अहिले? अहिले त अब सामाजिक काममा सुरुवात भएको छ। अहिले पहिले गरिसकेका कामलाई पनि अब निरन्तरता दिइराखिएको छ। त्यसपछि अब नयाँ काम पनि अब सुरुवात भएछ, सम्झौता हुँदैछ र वडा स्तरीय हुनुपर्ने कामहरू नगर स्तरीयमा सहभागी भएर बाटोघाटो विकासका, स्वास्थ्य शिक्षामा पनि अब काम गर्दैछौँ। जनताको सेवामा समर्पित भएर जनतालाई सेवा दिनको लागि यहाँ चाहिँ अत्यन्तै एउटा गाउँमा बन्दै गरेको सहर, जुन एउटा गाउँ बेसी परिवेशमा छ, त्यो गाउँ परिवेशलाई सम्हाल्दै र त्यहाँ विकास गर्दै गर्नुभएको छ। अहिलेको नेतृत्वमा चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको नेतृत्व होइन, यहाँले गर्दै गरेको काममा चाहिँ कत्तिको सन्तुष्टि हुनुहुन्छ? अब म चाहिँ अत्यन्तै सन्तुष्टि छु। किन भन्दाखेरि अब आफूले गर्नुपर्ने दायित्वहरू विकास सम्बन्धीको लागि अत्यन्तै लागेर आफू चाहिँ निर्भर, कसरी चाहिँ आफ्नो वडा राम्रो गराउने, कसरी तिलोत्तमा नगरपालिकालाई राम्रो बनाउने भन्नेमा सन्तुष्टि भएर काम गर्दै आइरहेको छु। र अलिकति के छ भने विकास गर्ने क्रममा हामी पुरानो पछाडिएको 10 नम्बर 11 नम्बर 12 नम्बर 17 नम्बर यति चारवटा वडा चाहिँ अब पहिलेदेखि पछाडि परेको हुनाले गर्दा विकासमा अलिकति त्यति भने जस्तो गर्न सकिएको छैन। तर पनि अब समग्र वडामा जति जे स्रोत आउँछ नगरपालिकाबाट त्यो बराबरै आउँछ र त्यसैले चाहिँ काम हुँदैछ, अहिले राम्रै हुँदैछ। र यहाँको वार्डमा जुन राजस्व सङ्कलन गर्ने एउटा राजस्व सङ्कलन हुन्छ, त्यही राजस्व सङ्कलनको आधारमा चाहिँ बजेट पर्ने हो कि अथवा यहाँहरूको माग अनुसार चाहिँ बजेट पार्न सकिन्छ? राजस्वकै आधारमा बजेट पर्ने भएको हुनाले अब पहिले 75 लाख परेको थियो, अहिले पोहोर साल 76 लाख पर्यो, अब अहिले 77 लाख पर्यो। अब यसरी चाहिँ 1-1 लाखको चाहिँ बढी परेछ अरू सबै वडाभन्दा। अरू वडा कुनै वडामा हाम्रो भन्दा अलिकति कम नै बजेट छुट्टिएको छ। त्यही बजेटकै राजस्वकै आधारमा चाहिँ बजेट छुट्याउने गरिएको छ नगरपालिकाबाट, र त्यसले पुगिरहेको छैन। अब अहिलेसम्म कुनै किसिमको त्यस्तो विकास नभएको हुनाले र तत्काल चाहिँ विकासलाई चाहिँ आतुर भएको हुना सबै ठाउँमा सबै टोलमा वडामा चाहिँ तपाईँलाई एउटै बाटोमा करोड को लगानी लगाएर पनि पुरा नहुने त्यस्तो बाटाहरू भएको र जीर्ण अवस्थामा रहेको बाटाहरू त्यस्तो छ। तिनीहरूको लागि पहल गर्नुपर्दाखेरि जुन अब बाटोघाटोको अलिकति समस्या होइन, गाउँ परिवेश हुँदाखेरि बन्दै गरेको सहर पनि हो यो होइन, यसलाई चाहिँ अलिकति अझै अन्य अलि मासतिरका वडाहरू जत्तिकै बनाउनको लागि चाहिँ यहाँहरूले अनि त्यहाँका स्थानीय वासीहरूको सहकार्य चाहिँ कस्तो छ? सहकार्यलाई त अब त्यही छ, वडाबाट छुट्टिएको बजेट अनुसार सहकार्य हुने हो। अब जनताहरू चाहिँ अहिले के भइरहेछन् भने आतुर, रातभरिमा चाहिँ विकास भइसक्नुपर्छ भन्ने आतुरमा छन् जनताहरू, त्यो अनुसार बजेट परिरहेको छैन।
त्यसले गर्दाखेरि अब ढिलै नै विकासको चाहिँ कर्म चाहिँ ढिलै नै हुने भएको छ। अब पछडिएको होला भन्दाखेरि सबै चीजमा नै पछडिएको छ, कुनै चीज पनि संरचना बनिसकेको छैन र कुनै कतिपय संरचनाहरू बनाउनु पर्ने छ, नयाँ सिर्जना गर्नुपर्ने छ। त्यसले गर्दाखेरि अब 10 नम्बर वडा चाहिँ तिलोतमाको एउटा टाउको र अब जोइकुटीदेखि कोटियासम्म चाहिँ हात यसरी चाहिँ शरीर बनेको छ एउटा तिलोतमाको र तिलोतमा जहाँनेरि छ त्यहाँनेरिको चाहिँ शरीर बनिरहेको छ। अब केही भेग पश्चिमी भेगलाई चाहिँ केही न केही पहिलेदेखिको केही न विकास भएको हुनाले गर्दा अलिकति सजिलो छ। अब पूर्वी भेगमा चाहिँ पहिलेदेखि पछाडिएको र कुनै किसिमको त्यस्तो विकास यहाँलाई चाहिँ खासमा के कारणले गर्दाखेरि यो 10 नम्बर वार्डमा चाहिँ अलि अरू वार्ड जस्तो हुन सकेन भन्ने लाग्छ? अब यो चाहिँ मैले भनिरहनु पर्दाखेरि हामी पञ्चायती कालदेखि नै पूर्वी भेगमा विकास नआएको नभएको अहिलेसम्म पनि त्यति नै किसिमले चाहिँ विकासलाई कमजोरै परिरहेको छ। अब मैले भन्दा बजेटै कम परेको कारणले पहिले पनि बजेट आउँदै आउँदैन थियो पञ्चायती कालमा, त्यतिखेर पनि केही न केही विकास हुन सकेन र धेरै कुला नालाहरू इत्यादि पुल कलपटहरू इत्यादि धेरै बनाउनु पर्ने उत्तरी भेगमा धेरै नै खोल्चा खाल्ची बाटोहरू पनि त्यति ठिक नभएको र त्यसले गर्दाखेरि खर्च चाहिँ बढी देखिने त्यस्तो थियो र अहिलेसम्म पनि त्यही हिसाबले बजेट त्यति नै हिसाबले छुट्टिएको छ, बराबर हिसाबले छुट्टिएको छ। विकासको कर्म चाहिँ धेरै गर्नुपर्ने भएको हुनाले अब गर्न सकिएको छैन र अब नगरपालिकाबाट चाहिँ कुनै किसिमको त्यस्तो खालको पनपक्ष त छैन, बराबर किसिमले छुट्टिआएको बजेटले अब लामा लामा ठुला बाटा परेको हुनाले अन्य वार्डमा चाहिँ अलि पहिले नै केही विकासहरू भए र त्यो न त्यो वार्डमा चाहिँ नभएको हुँदाखेरिमा चाहिँ अहिले बराबर नगरपालिकाले सबै वार्डलाई बराबर गर्दै गर्दा पनि वार्ड नम्बर वार्डलाई चाहिँ वार्ड नम्बर 10लाई समग्र रूपमा चाहिँ विकास गर्न अझै कठिन परेको भन्न थाल्यो। हजुर, त्यही भन्नु कठिन परेको छ। त्यसले गर्दाखेरि जतिखेर माग्दा पनि हामीले अब बचत अघि पछि पाउने रहन्छौँ, त्यसले गर्दाखेरि चाहिँ अब सानातिना ठाउँ पनि बनाउन सकिएको छैन, ठुला ठुला बाटा पनि त्यस्तै परेको छ र अहिले समग्रमा जता जति पऱ्यो उति नै पर्दाखेरिमा अलिक कमजोरै भइराखेको छ 10 नम्बर वार्ड। त्यहाँ काम गर्दै गर्दा अलिकति बाटोघाटोलाई निर्माण गर्दै गर्दा गाउँले चाहिँ एउटा समाजमा हुन्छ नि गाउँमा चाहिँ कस्तो छ परिवेश चाहिँ के भन्नुहुन्छ उहाँहरू? अब गाउँलेहरूले अहिलेसम्म चाहिँ अब सहयोग र साथ दिनुभएको छ, किनभने जो बचत परेको छ त्यसलाई चाहिँ मनन गरेर विश्वास गरेर हामीले चाहिँ टोल विकासलाई पनि समग्र रूपमा बोलाएर जानकारी दिएरै चाहिँ ऊ चाहिँ बचत छुट्याइन्छ र त्यो बचतले अब भनौँ 5 लाख 3 लाख एउटा टोलमा पर्छ, त्योभन्दा त्यतिले अब बचत त्यति विकास हुन सकिरहेको छैन। अब अलिकति 20-25 लाखको बजेट एक ठाउँमा हाल्न पायो भने चाहिँ केही न केही विकास देखिन्थ्यो, त्यो हुनाले सबै टोलमा बाँड्नु पर्दाखेरि थोरै थोरै नै पर्छ, त्यसले गर्दा विकास नदेखिएको छ। कतिवटा टोल विकास छन् वार्ड नम्बर 10मा? 9 वटा टोल विकास छ। 9 वटा टोल विकासमा 9 वटा बाटा चाहिँ करोडका बाटा छन्, अरू चाहिँ अलि सानातिनाका छन्, तर सानातिना भयो भने 20-25 लाख रुपियाँको चाहिँ बचतले पुरा हुने खालका छन्। त्यसले गर्दा अहिलेसम्म त्यति छुट्याउन सकिएको छैन, 3 लाख छुट्याइन्छ कतै, 5 लाख छुट्याइन्छ कतै। त्यति गर्दाखेरि अब जनताले भन्छ अब हामीलाई बचत कम छुट्याइस् भन्छ, उहाँ बचत कति आउँछ भन्ने हिसाब गर्दैनन् अनि बचत चाहिँ कति थोरै छुट्याएको यतिले के हुन्छ भन्ने कुरा गर्छन्। जस्तै भौतिक पूर्वाधारको विकास चाहिँ जुन स्थानीय तह यो राज्यकै आवश्यकताको कुरो हो होइन, तपाईँ हाम्रो भन्दा पनि स्थानीय बासिन्दाको भन्दा पनि यो चाहिँ राज्यलाई नै आवश्यकता पर्ने कुरा पनि हो अहिलेको अवस्थामा। भौतिक पूर्वाधार सँगसँगै त्यो वार्डमा चाहिँ अलिकति गाउँ परिवेशमा बस्दै गरेका मानिसहरू होइन स्थानीय बासिन्दाहरू त्यहाँको चाहिँ परिवेश त्यहाँको मानवीय विकास चाहिँ कस्तो छ? मानवीय विकास पनि हामीले सँगसँगै लगेका छौँ, किन विभिन्न किसिमको
तालिम कृषि तालिम भयो अनि चेतना तालिम भयो उद्घोषक तालिम भयो त्यसपछि गएर चाहिँ महिला जनजाति दलित लिएर यिनलाई पनि जनचेतना बढाउने किसिमले तालिम गरिरहेका छौँ सिप सिक्ने कुरालाई अब सिप सिक्न पनि हामीले अहिले गरिरहेका छौँ अब त्यहाँ चाहिँ अहिले नयाँ एउटा वार्डले एउटा कराते आफ्नो बालमन्त्रीको ज्यान सुरक्षाको लागि कराते तालिम 40-44 जनाको सिकाउँदैछौँ त्यसै गरेर अहिले चुरा तालिम फेरि चुरा पोते तालिम गराउनलाई तयारी छौँ र त्यसपछि गएर हामीले चाहिँ बेसिक तालिम यो कटाई सिलाईको तालिम चाहिँ बेसिक तालिम गरेका थियौँ अब एडभान्स तालिम नगरेसम्म त्यो सिकाएको उचित नहुने रहेछ त्यसले गर्दा अहिले फेरि दोहोऱ्याएर एडभान्स तालिम पनि ती सिलाई कटाइमा हामीले दिइराखेका छौँ जस्तै वार्डले चाहिँ विभिन्न तालिमहरू दिइरहेको छ युवाहरूको लागि महिलाहरूको लागि होइन विभिन्न तहका व्यक्तिहरूको लागि तालिम दिँदै गर्दाखेरि चाहिँ त्यस तालिमबाट केही फलदायक लाभदायक हुन्छ नि एउटा मानिसको जीवनमा प्रयोग भएकाहरू त्यस्तो केही अहिलेसम्म छन् अहिलेसम्म भर्खर अब भनौँ न म आएको त अहिले 1.5 साल पुरा भयो भनौँ त्यसले गर्दाखेरि त्यति उपलब्धि भएको छैन र त्यसै कारणले त्यो सिप सिक्ने तालिमहरू चाहिँ हामीले चाहिँ अगाडि एडभान्स तालिम दिएर अगाडि लिएर गएको छौँ अब त्यहाँ पछाडि अब यसको पछाडि चाहिँ तपाईँलाई डिजाइन तालिममा जानको लागि तयारी गरेका छौँ र कृषि तालिमहरू गराइराखेका छ कृषिमा जस्तै वार्ड नम्बर 10 छ एउटा कृषिसँग सम्बन्धित होइन कृषि भूमि पनि छ नि त त्यहाँ धेरै नै उत्पादन हुन्छ होइन कृषि ज्ञान केन्द्रको पनि कति सब्जीहरू उत्पादन गर्ने होइन तरकारीहरू अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने छ कृषिको लागि चाहिँ वार्ड नम्बर 10 चाहिँ कसरी यहाँले चाहिँ फोकस गरिरहनु भएको छ कृषिलाई अब हामीले फोकसै गरेका छौँ हामीले मकैहरू अहिले आइरहेछ भनौँ धान खेतीलाई हामीले बिउ उत्पादन ल्यायौँ र धान खेती पनि गऱ्यौँ ओडाले बचत छुट्याइदिएको छ त्यसपछि गएर चाहिँ अब आलु खेती पनि हामीले त्यहाँ गऱ्यौँ आलु खेतीमा चाहिँ अलिकति बिउको कमजोरी पऱ्यो या गर्ने मान्छेको कमजोरी पऱ्यो आलुमा अलिकति सफल हुन सकेनौँ त्यसलाई फेरि अहिले छोडेर अब मकै प्याकेजमा गएको छौँ त्यसपछि धान प्याकेजमा गएको छौँ गहुँ प्याकेजमा गएको छौँ अब बिउ बिजनहरू सबै कृषिको लागि हामीले आफ्नो ओडाबाट पनि छुट्याइएको छ र नगरले अनुदान दिएको छ र राम्रै किसिमले कृषिको लागि गइराखेका छ अब अहिले गएर फेरि यो मेडपा भन्नेले कृषिकै तालिम जस्तै कृषिमा बिउ बिजनहरू होइन दिने नगरपालिकाबाट अनुदान दिने वार्डबाट अनुदान दिने क्रम रहिरहन्छ होइन त्यस सँगसँगै चाहिँ कृषकको लागि त अत्यन्तै आवश्यक भनेको पानी मल पनि हो त्यसको चाहिँ कस्तो छ त्यहाँको अवस्था मलको कमजोरी छ मल चाहिँ पाउने भने बेला पाइँदैन अब अहिले मकै लाउने बेला अब डेपी खाद खोजिरहेको थियो जनताले अब त्यो पाउनै सकेन हुँदै भएन युरिया मात्रै अलिकति पाइयो अब त्यो ओडाभरिको लागि जम्मा 80 बोरा आउँछ 70 बोरा आउँछ त्यसले केही पनि हुँदैन अब एउटा टोललाई 10 बोरा 8 बोरा 7 बोरा बाँडेर हामीले चाहिँ निर्वाह गरिरहेका छौँ त्यो बाँडेको चाहिँ अनुदानमा हो कि यहाँले चाहिँ कृषि कृषकहरूको लागि अनुदानमा दिनु अनुदानबाट दिइन्छ कृषिहरूको लागि अनुदानमा दिइन्छ त्यो मिलाउँदै मिलाउँदै जाँदा कृषकले खेती निक्लिने बेलासम्म त्यसको भाउ पुग्दैन अब त्यो 7-8 बोरा मल एउटा एक फेरामा पाउँछ त्यतिले एउटै टोलामा तपाईँलाई 1,000 बोरा 2,000 बोरा लाग्ने एउटै मान्छेको 4-5-6 बिघासम्म खेत छ त्यसलाई 1 बोरा मल दिएर के हेरी भने त्यस्तो असुविधा छ मल खादको लागि एकदमै असुविधा छ अब यो चाहिँ अर्का देशबाट फेरि अब हामीले पनि बुझेअनुसार अर्का देशबाट ल्याउने हो हजुर प्रथम वास्तवमा राज्यले ल्याउन सकेको छैन यो राज्यकै समस्या हो त्यो राज्यकै समस्या छ अब त्यसले गर्दा उत्पादन आफ्नै देशमा गर्न सकेको भए केही हुन्थ्यो होला उत्पादन गर्ने सोच नै छैन हाम्रो अलिकति यो चाहिँ हाम्रो राज्यले अलि उत्पादन गर्ने सोच गरिदियो भने राम्रो हुने थियो अब मलखादको लागि सबै कृषक देश कृषक राष्ट्र हाम्रो अब कृषिको लागि चाहिँ मलखादको एकदम दयनीय छ
र सिंचाइको लागि त अब हाम्रो त्यहाँ अलिकति भैले बुझाले एउटा बोरिङ गाड दिएको छ त्यसले गर्दा हाम्रो एउटा क्षेत्र हजुर एउटा क्षेत्रलाई सिंचाइलाई चाहिँ अलिकति राम्रो छ पैसा तिरेर पनि हामी खेती गर्न सकेका छौँ हजुर जति बेला पनि आकाशे जलको आकाशे भर चाहिँ पर्दैन त्यसपछि गएर अरू टोलामा सबै आकाशे भर छ आकाशे भरमा पानी पर्छ त आयो भने भन्दा खेती खेतीलाई आउनु सजिलो हुन्छ अब त्यसलाई पनि सिँचाइको लागि चाहिने ठाउँमा अनुदानमा बोरहरू गाड्नलाई नगरले उपलब्ध गराइदिए हुन्थ्यो त्यसमा अलिक कमजोर परेको छ अहिले त्यसरी बोरहरू अनुदानमा नदिइरहेको छ त्यसले गर्दाखेरि अलिक गाह्रो छ अब त्यहाँ भित्रका ज पिछडिएका बासिन्दाहरू पनि हुनुहुन्छ होइन उहाँहरूले चाहिँ के भन्नुहुन्छ वार्डमा आएर उहाँहरूले त अब आफ्नो विकासको लागि अब सबभन्दा ठुलो मार परेको चाहिँ मोलै छ खादै छ खादको लागि उहाँहरू एकदम चिन्तित हुनुहुन्छ कसैले पनि पुरा खाद लाउने खेती लाउने बेलासम्म खादै पाउनुहुन्न लागेर पनि पछि पनि अब खेत रोपिसकेपछि डेपी हान्न पनि पाउनुहुन्न उहाँहरू त्यसरी भइरहेको छ त्यसले गर्दाखेरि सबभन्दा ठुलो मार चाहिँ मोल खादमा छ त्यसो दोस्रो चाहिँ पानीमा छ पानीको पनि बोरहरू गाड्न चाहनेहरूलाई अनुदानमा जस्तै पानी खेती योग्य खेतीको लागि पानी होइन अब जस्तै व्यक्तिले पिउने जस्तै मानिसले खाने पानीको चाहिँ कस्तो छ त्यहाँको अवस्था अहिले अहिलेसम्म अब बल्ल सुरुवात भएछ खानेपानीको लागि चाहिँ बल्ल चाहिँ यो करैया मगडर खानेपानी पाइप गाड्दैछौँ अब त्यसमा चाहिँ पानी अहिले सुचारु रूपले चलेको छैन पाइप चाहिँ सुचारु गाड्दैछौँ पानी खानालाई दुर्लभ छ अब यो बर्खामा जब हाम्रो त्यहाँ एउटा बोरिङ छ त्यो बोरिङले सबै पानी सबै ठाउँको तानिदिएर पानी खानलाई अब तपाईँलाई भदौ असोजतिर चाहिँ पानी खानलाई दुर्लभ छ हजुर एकदमै पानी सुकेर धाराहरू अलिक गहिरो गाडेर धारा चाहिँ सबै सुक्छ अलिक माथि 20 फुटमा गाडेर धारा मात्रैबाट पानी खान पाइन्छ नत्र भने गाह्रो भइरहेको छ पानी खान पनि हामीले नगरपालिका एकपल्ट मैले मागिसकेको थिएँ पानीको ट्याङ्कर भोलि ल्याइदिनु होला भन्दाखेरिमा त्यही दिन रातिको पानी आउँदाखेरि अलिकति सुविधा भयो खेतमा पानी भयो बोरिङ चलाउनु परेन त्यसले गर्दा पानी धारामा केही सुचारु रूपले भएर हामी केही सजिलो भयो नत्र भने नगरपालिकाले पानी खेप्नु पर्ने थियो हाम्रो एरियामा खानको लागि जस्तै समग्र चाहिँ वार्डमा एउटा खानेपानी स्वास्थ्य शिक्षा होइन त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयभित्र पर्छन् होइन त्यहाँभित्रको शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ नि शिक्षा भन्नाले अब शिक्षा त अब ठिकै छ चलिरहेछ हाम्रो एउटा चाहिँ सामुदायिक विद्यालयमा हाम्रो चल्न त चलिरहेछ तर के भन्दा कतिपय कुराहरू अपुग भइरहेछ अब हाम्रो 10 नम्बरमा ठाउँ पनि भएको पाउने 7 बिघा जग्गा हाम्रो स्कुलको छ हजुर अनि त्यहाँ चाहिँ प्लस टूको आवश्यक सेन्टर पनि परेको र उच्च इत्यादि राम्रो ठाउँ भएको हुनाले प्लस टूको चाहिँ आवश्यक परेको छ र हामी मैले त भन्नुपर्दा अब त्यहाँ 6 कक्षा चल्दै गर्दादेखि नै मैले प्लस टूको बल गरेको हो के कारणले यो चाहिँ हुन सकेको छैन भवन पनि अब चाहिँ तयारी भइसक्यो भवनहरू पनि तयारी भइसकेका छन् अब एउटा चाहिँ 30 लाख बराबरको एउटा भवन तयारी हुँदैछ त्यो अब पैसा पर्दैछ र अब त्यहाँ चाहिँ प्लस टूको आवश्यकता छ र हाम्रो फिल्ड पनि भएको र कृषि टेक्निकल हिसाबले त्यहाँ चाहिँ अब पढाउनको लागि हामी चाहिँ आतुर गरिरहेका छौँ यता सोच गरिरहेका छौँ खोजी गरिरहेका छौँ र टेक्निकल पनि अब विद्यार्थीहरूलाई दिनुपर्छ र हाम्रो ठाउँ पनि भएको हुनाले भनेर लागिरहेछौँ शिक्षा ठिक छ अब स्वास्थ्यमा पनि अब हाम्रै वडा नम्बर 10 स्वास्थ्य पुरानो सिमारा चौकी भएको हेल्प पोस्ट भएको हुनाले त्यहाँ पनि राम्रै छ अब त 1500 भवन बन्ने भन्ने कुरा भएर डिपिआर दुधीफेरा डिपिआर भइसक्यो तर त्यहाँ चाहिँ अब बचोट परेको छैन कहाँबाट पहल हुने हो अब केन्द्रमा पनि हामी कुरा राखिरहेका छौँ नगरमा पनि कुरो राखेका छौँ त्यो 1500 एउटा भवन तयार हुँदैछ र अब त्यहाँ चाहिँ एउटा हस्पिटलैको रूपमा रनी
अहिले चाहिँ त्यहाँ कस्तो उपचार हुन्छ? अहिले उपचार चाहिँ अब ठिकै छ, मध्यम छ, अब भन्नु न अन्त भन्दा राम्रो छ। अरु अहिले 17 वार्डमा भन्दा नि अब त्यो त पुरानो भएको हुनाले त्यहाँ नि राम्रो छ। हाम्रो संकर्ण के रे आनन्दवन स्वास्थ्य चौकी भन्दा अब त्यो सेवा गराईको हिसाबले चाहिँ हामी अगाडि छौँ। हजुर, र त्यहाँ हेल्थ उसको गर्दाखेरि चाहिँ नि अब आनन्दवन अलि राम्रो छ सुविधाहरू। अब त्यहाँ चाहिँ एउटा अब एक्सराई थिएन, एक्सराई पनि हाम्रो भएछ त्यहाँ। हजुर, महिलाहरूलाई एक्सराई गराउने, त्यसपछि गएर सबै चेकहरू ठिकै छ, राम्रै चलिरहेछ। अब त्यसले त्यही हो, अब जनताले खोजेअनुसार दबाईमा अलिकति कमजोरो छ, किनभने अब दबाई त आउँछ तर सबै दबाई चाहिँदो दबाई त्यहाँ पुग्दैन, किनभने त्यसले गर्दाखेरि अलिकति असुविधा छ। अब कोही दबाईहरू बाहिर किन्न जानुपर्नेले हामीले दबाई पाएन भन्ने गुनासो आउँछ। हजुर, अनि अब बिमारी अनुसारको त्यहाँ सबै थोक दबाई चाहिँ सामान्य जुन उपचार हुनुपर्ने हो त्यो सामान्य उपचार चाहिँ बिमारी अनुसारको यहाँले चाहिँ यहाँबाट सेवा चाहिँ हुन्छ। हुन्छ, जस्तै जनप्रतिनिधि भएर निर्वाचित भइसकेपछि होइन त्यो जननिर्वाचनको बेलामा तिनी बोलेका कुराहरू यहाँले चाहिँ निर्वाचनमा बोलेका कुराहरू चाहिँ पारित गर्न अथवा पुरा गर्नलाई कस्तो असहज भएको छ कि के छ? विकास निर्माणमा चाहिँ विकास निर्माण कतिको सहजता छ? अब विकास त्यतिखेर चुनावी मैदानमा त अब भनौँ धेरै नै कुरा बोलिएका थिए होइन, त्यो भएको अनुसार अब 5 वर्षभित्र मात्रै पुर्याउनु पाए पनि हजुर सजिलै हुन्थ्यो, अब त्यो नहुने रहेछ। अब त्यो भने जस्तो त्यतिखेर बोल्दाखेरिमा त अब हामी आफ्नो गाउँले तरहले एउटा भोट माग्ने तरहले जनतालाई कन्भिन्स गर्ने तरहले बोलियो, तर त्यहाँनिर आइसकेपछि त्यो किसिमको चाहिँ बजेट नआउँदाखेरि हामीले पुरा गर्न चाहिँ गाह्रो भइरहेछ। जनतालाई त्यति तैँले यस्तो भनेको थिएँ नि त खोइ भन्ने कुरो भइरहेछ। त्यसले गर्दा अब हामीहरूलाई अलिकति गाह्रै भइरहेछ। जस्तै अब समय त छ नि त, उहाँहरू आत्तिएको पनि हुनसक्छ होइन, समग्र विकास गर्नै भनेर जनताको सेवाकै लागि जानुभएको होइन। अब लगभग 2 वर्षको हारिमा कति काम भयो, अब अझै पनि समय छ होइन, यो समयमा चाहिँ अबको भावी योजनाहरू चाहिँ के छन्? अब भारी योजना त एउटा कुरो के छ भन्दाखेरि सबै अरू केही हेर्नै पाइएको छैन, किनभने बाटो नै धेरै बिग्रिएको र जीर्ण अवस्थामा रहेको र कुनै हुँदै नभएको हुनाले गर्दा हजुर अब बाटैलाई चाहिँ मध्यनजर विकास नै यही हो बाटो भन्ने कुरामा लागिएछ। अब केही अरू संरचना बनाएर यस्तो चाहिँ कुनै चाहिँ संस्थाहरू बनाऊ यताउता गरौँ भनेर चाहिँ हामी लाग्नै नसकिरहेछ, बाटो नै नभएको कारणले। अब सबै जनता पनि बाटैमा दौडिरहेछन्, हामी पनि बाटैमा चाहिँ विचार भइरहेछ। अहिलेलाई नयाँ योजना अर्को कुनै किसिमको यस्तो संरचना बनाऊ यस्तो ल्याऊँ भन्ने कुरामा लाग्न सकिरहेको छैन। अब पार्कहरू कपडा हलहरू इत्यादि बनाउन खोजिराखेको छ, अब त्यसलाई बजेटै कम परेछ, 2 साल हुन लाग्यो त्यहाँनिर कुरा मात्रै गरिएछ, त्यहाँ हुन सकेको छैन। अब त्यस्तै त्यस्तैले गर्दाखेरि अब कसै युवकले यसो गर्नु पऱ्यो भनेका छन् अथवा चाहिँ महिलाहरूले यसो गर्नु पऱ्यो भनेका छन्, समाजले यसो गर्नु पऱ्यो भनेका छन्, सबैको चाहिँ योजनाअनुसार हामी अगाडि बढ्न सकिरहेका छैनौँ बजेटकै कमजोरीले गर्दा। त्यसले गर्दाखेरि सबै जनताले चाहिँ विश्वास चाहिँ ममाथि विश्वास राम्रो राख्नु भएको छ, किनभने केही न केही यो मान्छेले गर्छ भन्ने चाहिँ राख्नु भएको छ। अब मसित अब घरबाट हाल्न त्यति सकिँदैन, होइन घरबाट हालेर विकास सम्भव पनि छैन। अनि त्यसपछि गएर फेरि समाजबाट सरकारबाट आउने कुरामा माग्न मागिरहेको छ, संशोधन पनि मागिएछ, प्रदेशमा मागिएछ, नगरमा पनि फेरि थप मागिएछ, दिएको भन्दा बढी मागिएको छ। अब त्यो फटाफट रकम आउँदैन, नआइदिँदाखेरि विकास जति भनेको त्यति गर्न सकिएको छैन, जनता नि अब गुनासै छ। हजुर, अब हामी पनि सन्तुष्टि छैनौँ अब त्यसलाई, किनभने विकास धेरै गर्नुपर्ने छ, रकम कलमहरू थोरै आउँदाखेरि हामीले भने जति जनताको चित्त बुझाउन सकेका छैनौँ, अब यही नै हो।
जस्तै जुन वार्डमा विकास भएको छ विकास नभएको वार्डमा चाहिँ अलिकति विकास गर्नुपर्ने वार्डमा चाहिँ त्यही अनुसारले राजस्वको आधारमा भन्दा पनि त्यसको त्यो ठाउँको आधारमा चाहिँ जिओस नगरपालिका हैन प्रदेश सरकार र संघीय सरकारले चाहिँ त्यस ठाउँलाई चाहिँ अलि निगरानी गर्दिनु पर्यो भन्ने यहाँको पक्कै पनि माग हो माग छ अब हामी कार्यपालिकामा अब आफै बसिन्छ आफूले कार्यपालिकामा माग गरिन्छ अनि त्यो वार्डलाई यसरी हेरिदिनु पर्यो मैले यही किसिमले भनेको छु हजुर तिलोतमाको 10 भनेको चाहिँ ठ्याक्कै 20 सेन्टर पर्छ अनि टाउको पनि हो त्यहाँ चाहिँ एउटा चाहिँ पर्यटन स्थल बन्दैछ एउटा ताल बनाउँदैछौँ त्यहाँ सिँचाइ ताल बन्दैछ त्यो पानी पनि सिँचाइलाई पनि जाने हो र ताल पनि बन्ने हो अब त्यसको काम पनि बिचमा रोकियो अब त्यो बन्न सकेको छैन अझ 2 करोड रुपियाँ निकासा भएको छ भनेको छ त्यो कसले गर्ने हो काम सुरुवात भएको छ जुन त्यो रोहिणी खोलासँग एउटा ड्याम पनि बनाएको छ यो पनि नगर पक्कै वार्ड नम्बर 10 सँग नै जोडिएको त्यसले गर्दाखेरि ठाउँ त हाम्रो राम्रो छ अब तर हुन सकेको छैन अब त्यसपछि उद्योगिक क्षेत्र औद्योगिक क्षेत्रको लागि पनि त 10 नम्बर वार्डको केही सीमा पर्छ कि 10 नम्बर वार्ड सबै पर्छ पर्छ सबै पर्छ 10 नम्बर वार्ड भित्रै पर्छ त्यो र त्यही भएर टाउको भनेको कारण यसरी हो त्यो ताल एउटा छ 10 नम्बर भित्रै पर्छ 10 र देवदाको चाहिँ सिमाना 12 को सिमाना पर्छ अनि यतातिर गएर चाहिँ उद्योगिक क्षेत्र 10 भित्रै पर्छ त्यो पनि अनि अर्को अन्तर्राष्ट्रिय खेलकुद मैदान पनि 10 मै हामीले एकपल्ट त्यो बजेट पनि सुतिएर त्यहाँ चाहिँ 75 लाख रुपियाँ त्यहाँ खर्च भएको छ त्यो खर्च भयो त्यो ड्याम भत्कियो पानीले एक साल महामारी आयो त्यो भत्काइदियो त्यो माथि माथि बनाएको कारणले भत्कायो तल बनाइदिएको भए तल जग तलबाट उठाइदिएको भएदेखि भत्किने थिएन तर माथि माथि बालुवामा भएको कारणले त्यो भत्किएर गयो त्यो त्यो सुचारू पनि भएन अब त्यसलाई त्यत्तिकै पैसा खेर गयो अनि अब यो हाम्रो त्यही भएर टाउको भनेर 3-4 किसिमको सार्वजनिक चिजहरू राम्रा राम्रा चिजहरू छन् त्योलाई चाहिँ हामीले छिटोभन्दा छिटो तयारी गर्नुपर्ने ठाउँमा हामी चाहिँ त्यसलाई रोकिएर बसिया छ अब नगरले पनि खासै ध्यान दिएको जस्तो लाग्दैन अब किनभने त्यहाँ पहिला सुरुवात त भयो त्यो बिचमा गएर त्यो तालमा पनि एउटा चाहिँ 2 देवदह र तिलोतमा भएर 2 मन्दिर एउटा बुद्धको र एउटा दुर्गाको मन्दिर बनाउने बिचमा र त्यहाँ चाहिँ एउटा चाहिँ त्यस्तो ढुङ्गाहरू चलाएर पर्यटन स्थल बनाउने भन्ने कुरामा सम्झौता भएको थियो हजुर त्यो पनि अहिले हुन सकेको छैन त्यो पनि त्यत्तिकै रहिरहेको छ यसलाई चाहिँ घचघच्याउने निकाय अलिकति कमजोर भएर हो कि होइन नत्र भने यो बन्दै गरेको विकास अथवा हुँदै गरेको पूर्वाधारहरू चाहिँ छ्याप्पै रोकिनुको कारण चाहिँ यहाँलाई के हो जस्तो लाग्छ ठ्याक्कै रोकिनु कारण चाहिँ यस्तो हो अब हामीले बुझाइयो अब हुन त कस्तो के हो अब त्यो कुरा नि बुझिँदैन नगरले चाहिँ ध्यान दियो भने छिटो हुन्छ यो नहुने होइन पैसा पनि अब 2 करोड रुपियाँ त्यहाँ आएछ के को लागि आएछ त्यसलाई चाहिँ किन हो भनेर खोजी गरेर त्यसलाई चाहिँ पहल गर्नुपर्छ नगरले नै हो अनि त्यसपछि गएर चाहिँ मुख्य हाम्रो स्थान भनेको नगर हो नगरले रिपोर्ट लाने रिपोर्ट ल्याउने काम गराउने नगरपालिकाले चाहिँ अलिकति त्यसलाई अब कसरी हो अलिकति नहेरिएको हो कि भन्ने कुराहरू हाम्रो मनमा पर्छ तर अब त्यसको माध्यम के छ अब परदेशले पनि हेर्नुपर्छ परदेशको मुख्य त पैसा आउने नै परदेशबाट हो त्यो परदेशले पनि चासो राखिरहेको छैन अब त्यसले गर्दा केन्द्रको कुरा नि त्यो काम पठाइ पैसा छुट्याइएको छ भने काम किन भएन त्यसलाई केन्द्रले पनि हेरिदिनुपर्छ सम्बन्धित निकायकै कमजोरी यसलाई बुझिन्छ र हामी त अब काम गर्ने देखाएको काम गर्ने मात्रै भयौँ हामीसित केही पनि हुन्न हाम्रो योजना पनि होइन त्यसले गर्दाखेरि हामीले घत्काउनु त कुरा त मैले नगरपालिका कार्यपालिकामा कुरो राखेको छु यो कुराहरू यस्तो यस्तो भएको छ यसलाई के हो छिटो गर्नु पऱ्यो भन्ने कुरा राखेको छ अब त्यो उद्योगिक क्षेत्रमा पनि 1 करोड रुपियाँ छुटिएको छ अब त्यो बुटा फडानीको लागि छुट्यो अथवा संरचना बन्नको लागि छुट्यो त्यसको पनि काम भएको छैन त्यो टाँचा लाएर तयारी छ बुटा काट्नलाई पनि अनि अब समग्रमा चाहिँ वार्ड नम्बर 10 चाहिँ समग्र रूपमा चाहिँ 10 नम्बर वार्डलाई विकास गर्नको लागि यहाँले अत्यन्तै सडक नै जीर्ण छ सडक निर्माण गर्नुपऱ्यो भन्नुभयो होइन त्यसको साथसाथै अन्य कुराहरू
त्यसको साथसाथै त त्यहाँ चाहिँ हामीहरू त्यही त अब अब यो उद्योगिक क्षेत्रलाई हामीले धेरै प्रोत्साहन दिएर त्यहाँ उद्योगी छिटो भन्दा छिटो उत्पादन गर्नु पर्यो. हजुर, त्यो ठाउँ मात्रै छ भनेर देखाइरहेर भएन भएन होइन. त्यसलाई कसरी हुन्छ, त्यसलाई छिटो भन्दा छिटो उत्पादन गर्नलाई त्यहाँ चाहिँ संरचनाहरू बनाउने कसलाई दिने हो, नगरले बनाउने हो, अर्कालाई भनौँ पब्लिकलाई दिने हो होइन, अरू चाहिँ विदेशीलाई दिने हो, कसरी हुन्छ त्यहाँ चाहिँ संरचना बनाएर. जुन चाहिँ वार्ड नम्बर 10 विभिन्न ठुला ठुला योजनाहरू पनि सम्झौता चाहिँ भइरहेका रहेछन् होइन, तिनी योजनाहरू बन्दै जानियो भने पक्कै पनि वार्ड नम्बर 10 तिलोक्तमाको एउटा जुन यहाँले टाउको भन्नुभयो, यहाँको टाउको चाहिँ यहाँको शिर चाहिँ जहिले पनि उच्च राख्ने चाहिँ यहाँहरूको एउटा सङ्कल्प चाहिँ छ होइन. त्यसको साथसाथै अहिले जुन स्थानीय तहमा जुन वार्ड नम्बर 10 स्थानीय बासिन्दाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ यहाँसँग आउँदाखेरि? त्यही त अब उहाँहरूले त अहिले नयाँ योजना त उहाँहरूले पनि भन्नुभएको छ नि, सबैलाई नै बाटोको आतुर परेको हुनाले यो बाटो पहिला थियो, मङ्गलापुर कान्छी बजारको बाटो पहिला थियो, त पिच थियो, त्यो कहीँ टाटा टुटी भत्किएका थिइन्, त्यसलाई चाहिँ भत्काइयो, छिटोभन्दा छिटो बनाउनु भनेर भत्काइयो, अहिलेसम्म 10-12 वर्षसम्म अब बनाउन पुरा नभएको हुनाले त्यसलाई चाहिँ ध्यान सबैको केन्द्रित मङ्गलापुर रोहिणी खोला सम्बन्धको बाटोको ध्यान छ. एउटा भने एउटा गाउँभित्रै ठुला ठुला बाटाहरू छन् सबैको नजरमा, अहिले बाटो नै हाम्रो कहिले कालोपत्री हुन्छ, कहिले नाला बन्छ, कति खालीमा जनताको मनमा चाहिँ खालि त्यही बाटोको मात्रै अहिले चिन्ता छ, जनताले यसो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू केही पनि छैन. हजुर, अब एउटा स्वास्थ्यमा हामी देखिरहेका छौँ पनि गरिरहेका छौँ, वार्डले पनि गरेको छ, अहिले नगरले पनि भनौँ गरेको छ, राम्रो पनि गरेको छ, र हाम्रो के अरे शिक्षाको लागि चाहिँ राम्रो छ. अब स्वास्थ्यको लागि पनि ठिकै छ, हाम्रो वडाभित्रै नै राम्रो स्वास्थ्य चौकी छ, त्यसलाई पनि ठिकै छ. त्यही हो दबाईको काममा अब सबै दबाईहरू पाइँदैन, ठुला ठुला रोगहरूलाई नि त्यहाँ हुँदैन, अब सानातिना दबाई पनि यहाँ पुरा नभएको कारणले अब एकछिन दिइन्छ अनि सिद्धिन्छ, फेरि अब त्यो माग गरेर आउँदा आउँदा ती बिचकाले पाउँदैनन् अनि त्यहाँबाट पाएन भन्ने गुनासो मात्रै छ. त्यसमा पनि अब बिस्तारै हुँदै जान्छ. समग्र रूपमा चाहिँ यहाँले जुन जुन अहिले चाहिँ यहाँले नेतृत्व लिइरहनु भएको छ होइन, एउटा वार्डको अभिभावक भएर जुन नेतृत्व लिँदै गर्दा जुन हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ, तसर्थ पनि यो समग्र रूपमा चाहिँ यो वार्ड नम्बर 10 स्थानीय बासिन्दाहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? मैले त जुन इच्छाले हाम्रो 10 एउटा नमुना वडा बनाउने नौलो ढङ्गले हामी चाहिँ प्रस्तुत भएर जाने र बाटाघाटा पनि अलिकति फराकिलो हिसाबले पहिले नै तयारी गरेर बनाउने, अब यसरी नमुना एउटा रूपले अरू वार्डमा जस्तो छ, कतिपय वार्डमा हामी देखिरहेका छौँ 12-8 फुटे बाटाहरू छन्. हजुर, हामीले 43 फुटको भएसम्म जति सक्छौँ 43 फुटको बाटो बनाउँदैछौँ. गाउँभित्र किन पऱ्यो र अब भनौँ एउटा ट्र्याक्टर हिँड्ने ठाउँमा किन पऱ्यो भन्ने कुराहरू भइरहेछ, तर पनि हामीले चाहिँ होइन बाटो कहीँ पनि भित्री बाटो कहीँ पनि छैन, सबै चाहिँ सहर बनियो, त्यस कारणले गर्दा बाटो अहिले नै हामी गऱ्यौँ भने 20 वर्ष पछाडिसम्मलाई हामीलाई सजिलो हुन्छ. फेरि चाहिँ 10-8 वर्षमा बाटो बढाउनु पर्ने, घर भत्काउनु पर्ने, बा होइन लाएको चाहिँ संरचनाहरू भत्काउनु पर्ने त्यस्तो नहोस्, त्यस कारणले 20 वर्ष पछाडिसम्मलाई हुने किसिमले हामी गरौँ भनेर सल्लाह सुझाव दिएर म चाहिँ त्यही किसिमले लागेको छु, र नमुना वार्ड अरू वार्डभन्दा फरक ढङ्गले बनाऊ गरौँ भनेर लागेको छु, जनतालाई त्यही सुझाव दिएको छु. अब भनौँ विपक्षीहरू अहिले टोल विकासमा लगभग विपक्ष नै छ मेरो, तर भए पनि मलाई बहुत सहयोग दिनुभएको छ, उहाँहरूले चाहिँ मेरै कुरालाई मानेर उहाँहरू सहयोग गर्नुभएको छ, म त्यहाँ टोल विकासदेखि नै सन्तुष्ट छु. अब हामी सन्तुष्ट नभएको भनेको आर्थिकबाटै हो, रकम कलमबाटै सन्तुष्ट भएका छैनौँ, नत्र भने मेयर नगरपालिका प्रमुखले पनि मलाई राम्रै किसिमले हेर्नुहुन्छ, राम्रै किसिमले चाहिँ सल्लाह सुझाव पनि गर्नुहुन्छ, मैले भनेको कुरालाई मनन गर्नुहुन्छ, तर उहाँले चाहिँ अब मलाई छुट्टै बचोट चाहिँ त्यसरी ल त नि यति गर त नि 1-2 करोडको बचोट लैजाऊ गर भन्ने खालको त्यो दिनु सक्नु होइन, मिले नि छैन, त्यसरी दिनुभएको पनि छैन. अनि अब हामी माग चाहिँ राखिराखेका छौँ, अब अहिलेको के अरे त्यो सचिवालयको बचोट अब कति के छुट्याउनुहुन्छ
अलिअलि दिनुहुन्छ भन्ने आशा गर्छु। दुई चार योजनाहरू पेस गरेका छु। अब यसरी नै हामी गइरहेछौँ। तर मे विचार चाहिँ के भने, म खालि त्यहाँ यो अवस्थामा हामी चुनाव जितेर आछौँ र यो केही गरेर अब चाहिँ अन्त्यम अवस्था पनि भयो र केही गरेर नाम राखेरै जाउँला भन्ने विचारले चाहिँ नमुना वार्ड बनाएर जान्छु भन्ने खालि म विकासतिरै लागेको छु। विकासकै चिन्तन छ, समाजकै चिन्तन छ। समाजको लागि पनि हामी समाजको विकास गर्नुपर्छ भनेर समाजको लागि पनि हामी केही विकास गर्दैछौँ। हरेक कुराको उहाँहरूलाई चेतना दिइरहेछौँ, तालिम दिइरहेछौँ। अहिले पनि मेडपा भन्ने संस्था हाम्रो तिलोतमामा छ र त्यसले अहिले कृषि तालिमहरू दिइरहेछ र अब त्यो लागू गर्ने अब त्यहाँ चाहिँ भनेर लागू गरिरहेछ भनेपछि जुन यहाँले सङ्कल्प लिएर आउनु भएको थियो होइन, जनताहरूलाई चाहिँ विकास गर्ने एउटा अभिभावक बनेर यो वार्डलाई चाहिँ नमुना वार्ड बनाउने जुन यहाँले सङ्कल्प गर्नुभएको छ, पक्कै पनि यो आगामी जुन जति पनि यहाँको कार्य अवधि छ त्यो अवधिमा पुरा हुनेछ भन्ने हामीलाई पनि एउटा विश्वास लागेको छ होइन। अब भने समग्र रूपमा चाहिँ यहाँले के सन्देश छोड्नुहुन्छ वार्डवासीको लागि? यो अब यसमा मेरो वार्डवासी देश विशेषमा हुनेहरू सबै चिन्दैछन्, उहाँबाट विदेशबाट पनि फोन गरिरहनुहुन्छ सबै साथीहरूले। र मैले के भन्न चाहन्छु भने, विकास भन्ने कुरा एकै दिनमा हुँदैन, बिस्तारै हुने हो। अब जनताले यही विश्वास गरिदिनुपर्छ कि वडामा आएर भन्दाखेरिमा कमसेकम नगरको कुरा पनि बुझिदिनु पऱ्यो, राजनीति पनि बुझिदिनु पऱ्यो, त्यसपछि गएर चाहिँ समाजमा आर्थिक कसरी उपलब्ध हुन्छ भन्ने कुरा नि बुझिदिनु पऱ्यो होइन। अब एकै ठाउँमा मेरै टोलामा मात्रै गर भन्ने कुरा कति जनसमुदाय कुराहरू छ, हाम्रै टोलामा चाहिँ भएको छैन, हाम्रै टोला मात्रै गर भन्छ। ओडामा बस्ने मान्छेले समग्र एउटा ओडालाई हेर्नुपर्छ, नगरमा गएर बोल्ने बेलामा सत्रै वार्डलाई हेर्नुपर्छ, बोल्नुपर्छ, सत्रै वार्डलाई बराबर विकास हुने किसिमले बोल्नुपर्छ। त्यसले गर्दाखेरि गाउँवासी टोलवासीहरूले चाहिँ दैनिक कुरा चाहिँ के बुझिदिनु पऱ्यो भनेदेखि, विकास हुँदैछ भन्ने बुझिदिनु पऱ्यो, विकास हुँदैछ, विकास हुन्छ भन्ने बुझिदिनु पऱ्यो। किनभने अब आफ्ना टोलाको चाहिँ हिसाब गर्ने हो भने विकास हुन गाह्रो हुन्छ। समग्रमा हेर्दाखेरि सबैलाई बराबर हिसाबले हेरेर आउँदाखेरि विकास चाहिँ हुँदैछ। हिजो भन मभन्दा अगाडि भन्दा अहिले समग्र रूपमा निष्पक्ष रूपमा जे कुरो गर्दा पनि हामीले पुरा वार्डभित्रको नै बराबरै फाइदा हुने किसिमले गरेका छौँ। कुनै छुट्याएर जाति राजनीति कुनै किसिमको पार्टी यस्तो किसिमले गरिएको छैन, समग्र हिसाबमा सबैलाई बराबर देखेर वार्डभित्रका जनताहरू सबै एउटै हुन् भनेर। वार्ड भनेको एउटा घर हो र घरभित्र भएका जनता हुन्, परिवार हुन् भनेर चाहिँ सोचेर काम गरिएको छ। अब त्यो त कतिपय मान्छेले अब त्यसभित्र पनि त्यति गर्दा गर्दै पनि नराम्रो गुनासो हुन्छ, त्यसलाई चाहिँ मनन गरिराखिएको छ। उहाँ हुनुहुन्थ्यो तिलोक्तमा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू। नगरपालिका 17 वडाका वडाहरू छन्, जसमध्ये 10 नम्बर वार्ड चाहिँ अलिकति गाउँ परिवेशमा रहेको वार्ड भनेर जुन चिनिन्छ। उहाँले चाहिँ जुन वार्डको विषयमा वडालाई नमुना वार्ड बनाउनको लागि समग्र रूपमा चाहिँ यहाँ हुने गरेका विकासहरू, शिक्षा स्वास्थ्य कृषि होइन सडकहरूलाई चाहिँ कसरी त्यहाँको काम गर्दाखेरि चाहिँ त्यो वार्डलाई चाहिँ नमुना वार्ड बनाउन सकिन्छ भनेर केही कुराहरू यहाँबाट जानकारी गराइसक्नु भएको छ। कार्यक्रम हाम्रो तिलोक्तमा समृद्ध तिलोक्तमा अब भने हामी यस कार्यक्रमको अन्त्यतिर आएका छौँ। यो कार्यक्रम हेर्नको लागि फेरि पनि हामी पुनः अर्को हप्ता यसै समय यसै बुद्ध सामुदायिक टेलिभिजनबाट आउने वाचासहित अहिलेलाई भने हामी यहाँहरूमाबाट बिदा हुन चाहन्छु। नमस्कार, हेर्दै गर्नुहोस्।